तपाईँ यतिखेर रेडियो हाम्रो पाइला एफएम सुन्दै हुनुहुन्छ। श्रोता, तपाईँ अब सुन्न सक्नुहुनेछ पाइला विशेष। जसरी तपाईँलाई उदाहरणको लागि हामीले 2 वर्षमा अविश्वासको प्रस्ताव राख्न पाइँदैन भनेर रोक्यौँ। संविधानको फैसला गर्यौँ। नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइराखेका छौँ। जाजरकोट जिल्ला भेरी नगरपालिका हालको अहिले वडा नम्बर 4मा स्थायी बासिन्दा भई उहाँ बौद्ध धर्मको अनुयायीको रूपमा हुनुहुन्छ सागर धम्बा। उहाँसँग हामीले आज बौद्ध धर्मभित्रका विभिन्न विषयवस्तुसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। र उहाँ 2001 मार्च 27 तारिकदेखि भिक्षु भएर संसारिक मायाजालबाट बाहिर उहाँ आफ्नै दुनियाँमा हुनुहुन्छ, बौद्ध धर्मको अनुयायीका रूपमा हुनुहुन्छ। उहाँ 2046 सालदेखि 47 सालसम्म टिचिङ पेसा पनि गर्नुभयो। जिल्लाको साविकको लह गाविसमा उहाँले शिक्षण गर्नुभएको थियो त्यहाँ रहेको विद्यालयमा। त्यसै गरी रेड क्रसमा उहाँ चाहिँ अधिकृत हुनुहुन्थ्यो 2049 सालदेखि 52 सालसम्म भने। 52देखि 57सम्म उहाँ युएनडिपी श्रीलङ्कामा काम गर्नुभयो र 2058देखि बौद्ध भिक्षु भएको उहाँको यो यात्रा अहिले भिक्षुकै रूपमा हुनुहुन्छ। उहाँसँग हामी विभिन्न विषयवस्तुमा केन्द्रित कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रममा यहाँलाई स्वागत छ। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले मेरो जन्म भएको यस भेरी नगरपालिका जाजरकोट खलङ्गामा आएको बेलामा र यहाँ एउटा सानो कार्यक्रम मा चाहिँ म यहाँ आफ्नो जन्मस्थलमा आएको बेलामा तपाईँको यो रेडियो पाइला एफएममा केही कुराकानी गर्न तपाईँले निमन्त्रणा गर्नुभएकोमा म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हजुर, अब यो अहिले पछिल्लो समय नेपालमा शान्ति हुनुभन्दा अझ अहिंसाका कुराहरू अझ बढी भएर पछि अहिले सशस्त्र द्वन्द्व सकिएपछि नेपालको राजनीतिक रूपमा अहिले थुप्रै परिवर्तनहरू भएका छन्। अहिले प्रायःजसो आम नागरिकहरूलाई सहज रूपमा गाउँमा जान आफ्ना कामहरू गर्न चाहिँ सहज भएको महसुस भइराखेको छ। यो अवधिसम्म आइपुग्दा तपाईँ 2058देखि बौद्ध भिक्षु हुनुभयो। सशस्त्र द्वन्द्व थियो नेपालमा र शान्तिको लागि प्रचार प्रसार गर्न र एउटा शान्ति अमनचैन बनाउनका लागि पनि बौद्ध धर्मका अनुयायीहरूले ठुलो भूमिका खेल्नु भएको छ। तपाईँको पनि भूमिका पक्कै पनि महत्त्वपूर्ण नै रह्यो। त्यो अवस्था र अहिलेको अवस्थालाई हेर्नु पर्दा कस्तो ठान्नुहुन्छ? म श्रीलङ्काबाट नेपाल फर्किँदाखेरि सशस्त्र जनयुद्ध चलिरहेको थियो। हजुर। र अन्तिम समयमा मैले त्यो जनयुद्धको अन्तिम अवस्थामा म चाहिँ नुवाकोट जिल्लाको त्रिशुलीको एउटा बौद्ध विहार गुम्बामा म थिएँ। र त्यस बेला धेरै राजनीतिक
हलचल नेपालमा भइरहेको थियो। हजुर त अब हाम्रो विशेष गरी धार्मिक पक्षबाट शान्ति ल्याउनका लागि हामीले राष्ट्रिय स्तरमा त्यस्तो ठुलो असर नपुर्या तापनि एउटा स्थानीय स्तरमा हामीले शान्तिको लागि जनमानसमा जनचेतना जगाउने विभिन्न कार्यक्रमहरू हामी गरिरहेका थियौँ। हजुर जस बेला यो जनयुद्ध चलिरहेको थियो मलाई याद छ, म त्यस बेला शारीरिक रूपमा अहिले भन्दा पनि म चाहिँ सशक्त थिएँ र भर्खर नेपालमा आएको अवस्था थियो र मैले एकजना भाइलाई एउटा ह्यान्डम्याक माइक बोकाएर म हप्तासम्म नुवाकोट जिल्ला धादिङ रसुवा त्यहाँ विभिन्न ठाउँहरूमा गएर चाहिँ मैले बुद्धका अमृतमय वचनहरू मान्छेहरूलाई सुनाउने, विद्यार्थीहरू, शिक्षकहरू, आमा समूहहरू र त्यस्तै गरिकन विभिन्न समाजका तबकाका मान्छेहरूलाई चाहिँ मैले लगभग 1-2 वर्षसम्म राम्रो सेवा मैले गरेको थिएँ। त्यस बेला जाजरकोटतिर त आउने माहौल थिएन। त्यसै कारण त्यही क्षेत्रतिर मैले आफ्नो मैले चाहिँ एउटा सेवा गरेँ। त्यही क्षेत्रका विद्यार्थीहरूलाई पनि लगभग 7-8 जना विद्यार्थीलाई यो चाहिँ बुद्ध दर्शन शिक्षा पढ्नका लागि मैले विदेश पठाउने पनि व्यवस्था मैले गरेको थिएँ। अहिले उहाँहरू अधिकांश फर्केर आइकन यस्तो बौद्ध भिक्षुत्व छाडेर एउटा असल नागरिकको रूपमा अहिले उहाँहरूले चाहिँ आफ्नो समय व्यतीत गरिरहनु भएको थियो। र यस्तै रेडियो कार्यक्रममा त्यस्तै गरिकन पत्रिकाहरूले पनि मेरो इन्टरभ्यू छाप्ने गरेका थिए। त्यहाँ नुवाकोटबाट प्रकाशित हुने, त्यस्तै गरी इभन काठमाडौँमा पनि। र त्यस बेला मैले शान्तिको लागि व्यक्तिगत रूपमा मैले चाहिँ केही योगदान दिएको मलाई अझै सम्झना आउँछ। हजुर अब नेपालमा अहिले बौद्ध धर्महरूको सङ्ख्या पनि, धर्मावलम्बीहरूको सङ्ख्या पनि बढिराखेको छ। अब यो सङ्ख्यालाई बढाउनका लागि र नेपालमा आम नागरिकमा शान्ति ल्याउनका लागि चाहिँ तपाईँहरूले पनि भूमिका खेलिराख्नु भएको होला। अब धर्म बढ्ने कुरा र घट्ने कुरा त अब मान्छेको स्वभाव, हरेक कुराहरूले पनि प्रभाव पार्छ। राज्यको विभिन्न खालका कुराहरू, राज्यको नीति होला, अहिले धर्मनिरपेक्ष पनि भइसकेको अवस्था छ। त्यसैले अब कुन धर्म कस्तो के भन्ने कुरा त मान्छेहरूले पनि विभिन्न ज्ञान आर्जन गरेर नै लिए होलान्। र तपाईँ पनि जाजरकोटको मान्छे, जाजरकोटमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या निकै कम छ। त्यसमा तपाईँ बौद्ध धर्म नै कसरी रोज्नुभयो? मैले बौद्ध धर्म भनेर मैले वास्तवमा रोजेको होइन। हामी एउटा सचेत नागरिकलाई जसरी एउटा कुनै व्यक्तिलाई शारीरिक आहार चाहिन्छ र त्यो शारीरिक आहार कुनै व्यक्तिलाई चाहिँ चाहिने शरीरको लागि हो, त्यस्तै गरी हामी सचेत व्यक्तिलाई हामीलाई चाहिँ मानसिक आहार चाहिन्छ। एउटा चिन्तन चाहिन्छ, एउटा विचार चाहिन्छ र त्यो विचारमा, चिन्तनमा हामी लीन हुनुपर्छ, बग्नुपर्छ। जस्तो माछालाई पानी भएन भने माछा कसरी बाँच्न सक्छ? अवश्य हो। त्यसै कारण हामीलाई पनि एउटा सचेत व्यक्तिको एउटा चाहिँ मनलाई बग्ने ठाउँ चाहिन्छ। हो, त्यो बग्ने ठाउँ भनेको के हो त? त्यो भन्दाखेरि एउटा चिन्तन हो, एउटा सिद्धान्त हो, एउटा विचार हो। हो, त्यो खोजी गर्ने व्यक्तिले जब बुद्धको त्यो चिन्तनलाई उसले पाउँछ होइन, बुद्धको चिन्तन, त्यो विचार, उहाँको दर्शन पाएपछि हाम्रो त्यो एउटा चाहिँ मन के हुन्छ त, त्यहाँ खेल्न पाउँछ। हेर्नुहोस्, बुद्धको चिन्तन र दर्शन के छ त, एकदम एउटा भव्य होइन, ठुलो एउटा सागर छ।
त्यसै कारण त्यो सागरमा जब हामी खेल्न पाउँछौँ, त्यसमा लीन हुन पाउँछौँ, त्यसको गहिराइमा जान पाउँछौँ, त त्यस बेला हामीलाई चाहिँ बेग्लै प्रकारको आनन्द हुन्छ। र त्यसमा गएको कुनै आर्थिक प्रलोभनको कारणले होइन, कुनै अरू केही पनि दृष्टिकोणबाट उद्देश्यबाट गएको होइन, हो त्यही एउटा बौद्धिक खुराक आहारको लागि होइन, मनलाई आवश्यकता पर्ने त्यो एउटा चाहिँ आवश्यक पर्ने एउटा शक्ति भनौँ होइन। त्यो जस्तो मैले चाहिँ अहिले भर्खरै भने खुराक हो त्यो वास्तवमा। त्यो बिना मनलाई कुनै पनि एउटा मार्गदर्शन चाहिन्छ कि म को हुँ होइन, म को हुँ, व्यक्तिले आफूलाई चिन्न सक्नुपर्छ। हिजो मैले एउटा कार्यक्रममा मैले भनेको थिएँ, हामी कहाँबाट आयौँ, हामी कहाँ जाँदैछौँ, फ्रम वेयर डिड आई कम एन्ड वेयर आई एम गोइङ। त्यसमा हामी क्लियर भएनौँ भने वास्तवमा हामी जिरहेका छौँ, तर हामी जिरहे तापनि हामी कहाँ जिरहेका छौँ, हामी जिन्दगीमा छौँ तर हामीले जिन्दगीलाई बुझ्न सकेका छैनौँ। अवश्य। जस्तै मैले एउटा उपमामा तपाईँलाई भन्छु, एकजना व्यक्ति जड्या टन्न जाँड खाएर आइसकेपछि त्यो घरको उनको श्रीमती र छोराछोरीहरू त्यो जडेहाबाट चाहिँ साँच्चीकै भन्ने उहाँहरू चाहिँ आतंकित हुनुहुन्थ्यो। र अब त्यो जडेहाले आफ्नो हातमा जे छ त्यसले पिट्ने या वा गर्ने होइन। अनि त्यो आफ्नो बाबु चाहिँ टन्न पिएर आइसकेपछि बच्चा बच्चीहरू त्यहाँ आँखा पाखा लाए। अनि त्यो जडेहालाई त उनको श्रीमतीले एउटा थालीमा खाना त्यहाँ पस्केर राखिदिएकी थिइन्। अनि उनीहरू चाहिँ बाहिरतिर गएर उनलाई चाहिँ निगरानी गरेर हेरिराखेका थिए। हेरिराखेपछि त्यो जडेहाले चाहिँ के भन्छ, ए मेरो खाना कहाँ छ, मेरो खाना कहाँ छ भनेर भन्दाखेरि अनि बच्चाहरू चाहिँ हाँस्न थाले अरे। अनि त्यहाँबाट आमाले सोधिन्, किन तिमीहरू हाँसिरहेको छौ? हाम्रो बाबु त्यही तपाईँले पस्केको खानाको चाहिँ थालीमा बस्नु भएको छ, तर उहाँले आफैलाई चाहिँ सोधिरहनु भएको छ मेरो खाना कहाँ छ, मेरो खाना कहाँ छ। त आज हामी पनि त्यही जडेहा जस्तै अवस्थामा छौँ। हामी जिन्दगी जिरहेका छौँ, तर यो जिन्दगी के हो, वाट इज दिस लाइफ हो। यो जुन आफ्नो जिन्दगीको बारेमा आफैलाई प्रश्न छैन हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो बुद्धको यो दर्शनले यो कुरालाई क्लियर पारिदिन्छ हेर्नुहोस्। अनि त्यो क्लियर भइसकेपछि त्यस बेलाको तपाईँको मानसिक आनन्द, शारीरिक आनन्द भन्दा, भौतिक आनन्द भन्दा, सांसारिक आनन्द भन्दा यो लोभ मोह होइन, पदको पैसाको होइन, भौतिक स्रोत साधनको आनन्द भन्दा त्यो त कता कताको चाहिँ त्यस्तो एउटा आध्यात्मिक आनन्द हुन्छ, बौद्धिक आनन्द हुन्छ होइन हो। त्यसै कारणले चाहिँ म यसमा गएको त्यो बुद्धको यो धर्म भन्नाले कुनै सम्प्रदायमा होइन, जस्तो अहिले बजारमा क्रिस्चियनहरू विभिन्न प्रकारका चाहिँ धर्मको कुराहरू हुन्छ होइन। बजारमा जस्तै चाहिँ एउटै सामान धेरै कम्पनीहरूले बनाएका हुन्छ नि, त्यस्तै गरिकन यो धर्म ऊ धर्म, त्यसमा हामीले बुद्धलाई चाहिँ ल्याउन आवश्यकै छैन। त अब अर्को कुरा आयो, हामी नेपाली बुद्धसँग नजिक नभएर कसको नजिक हुने? किनभने उहाँ त हाम्रो नेपालको माटोमा जन्मेको मान्छे। समय परिस्थितिले गर्दाखेरि पो अहिले चाहिँ नेपालीसँग बुद्धको एउटा चाहिँ सम्बन्ध धेरै टाढाको रहन गयो होइन। त्यो त समय परिस्थितिको कारणले हो। तर वास्तवमा भन्ने हो भने हामी नेपालीको लागि त बुद्ध भनेको त सबैभन्दा नजिक हाम्रो देशकै एउटा विभूति हुन्, एउटा महान चिन्तक हुन्। त्यसै कारण उहाँको पछि नलागेर हाम्रो नेपाली मान्छे कसको पछि लाग्ने त? आज हाम्रो नेपालको एउटा ठुलो एउटा पहिचान भनेको बुद्ध होइन त, बुद्धको देश, बुद्धको देश भनेर त नेपाल चिनिन्छ। अनि बुद्धको देश भनेर चाहिँ चिनिएको नेपालीलाई बुद्धका दर्शन शिक्षा चाहिँ
हामीले प्रचार प्रसार गर्नु भनेको त्यो अनौठो कुरो त होइन। त्यो हाम्रो त्यो त मौलिक अधिकारको कुरा हो। यो बुद्धको बारेमा थाहा पाउनु। तर धेरै नागरिकहरूलाई बुद्धको बारेमा जति बुद्ध चाहिँ बुद्धका भित्रका उपदेशहरूदेखि लगेर थुप्रै कुराहरू चाहिँ धेरै मात्रामा चाहिँ थाहा नभएको अवस्था पनि छ। पढे लेखेकाहरूलाई केहीलाई होला, तर आम नागरिकलाई बुद्धको बारेमा चाहिँ जुन वास्तविक कुरा छ यहाँले गर्नुभयो, बुद्धत्व प्राप्तिसँगै जुन आनन्दको कुरा छ, मान्छे जिउने कुराहरूमा जुन एउटा चाहिँ आध्यात्मिक चिन्तन र त्यो भित्र बुद्धत्व प्राप्त गर्ने कुरा त सबै मान्छेले त महसुस गर्न सकिरहेका छैनन् नि। त्यसलाई चाहिँ अझ बढाउनका लागि चाहिँ के गर्न सकेला? होइन, अधिकांश मान्छे समुद्रको किनारसम्म जान सक्छ, समुद्रको पानीलाई चाहिँ उसले स्पर्श गर्न सक्छ, तर सबै मान्छे समुद्रको गहिराइमा जान सक्दैन। त्यसै कारण साधारण मान्छेले बुद्ध को हुन्, बुद्धको जीवनी के छ, उहाँको आधारभूत सिद्धान्त के हो बुझ्न सक्छ, तर त्यसमा एकदमै लिन हुन सबैले सक्दैन। तर आजको चाहिँ विडम्बना के छ भने त्यही एउटा बुद्धको चाहिँ ज्ञानको समुद्रको छेउमा गएर त्यो बुद्धको समुद्रको एउटा छाललाई पनि स्पर्श गर्न नसकेको अवस्था छ। अब त्यो गहिराइमा जाने भनेको त अझ कुरै छाड्दिनु। अब त्यसका लागि चाहिँ के भयो त भन्दाखेरि जस्तो पहिला हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पहिलाको समयमा पढ्न सकेनन्, लेख्न सकेनन्, उनीहरू अशिक्षित भए। किन भन्दाखेरि त्यस बेलाको चाहिँ शासक वर्गलाई डर थियो कि साधारण मान्छेहरू पढे लेखे उनीहरू चाहिँ शिक्षित भयो भने हामीलाई भोलि डर हुन्छ, यिनीहरू हाम्रो भोलि विरुद्धमा उनीहरू चाहिँ जान सक्छन्। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु। अङ्ग्रेजले आफ्नो उपनिवेश समय सकेर बेलायत फर्किँदाखेरि भनेको थियो अरे नेपालको राणा प्रधानमन्त्रीलाई कि यो चाहिँ दार्जिलिङ सिक्किम यो तपाईँहरूको हो, हामीले तपाईँहरूबाट यो लगेका हौँ, अब हामी जाँदैछौँ, तपाईँहरूले लिनुहोस् भन्दाखेरि हाम्रो त्यस बेलाका शासकले के भनेर, तिनीहरूले त गाई खाने विद्या सिकेछन् होइन, तिनीहरूले त धेरै पढेछन्, भोलि त्यो ठाउँ हाम्रो नेपालमा चाहिँ मिलान गरियो भने त हाम्रो विरुद्धमा तिनीहरूले ठुलो भूमिका खेल्छन् भनेर त्यसलाई चाहिँ उनीहरूले चाहिँ ल्याएन, हेर्नुहोस्, छोडियो होइन। हो त्यस्तै गरिकन बुद्धको शिक्षा भनेको त यति एउटा वैज्ञानिक एउटा चाहिँ यो चाहिँ के छ त सिद्धान्त छ, बुद्धको दर्शन, समाजको बारेमा भनौँ होइन, त्यस्तै गरिकन एउटा चाहिँ मानसिक चिन्तनको बारेमा भनौँ, प्रत्येक हाम्रा चाहिँ समाजका जति पनि देशका जति पनि जल्ला बल्ला चाहिँ जुन कुराहरू छन् नि त्यसलाई सल्टाउनको लागि, एउटा समाधानको चाहिँ बिन्दुमा जानको लागि बुद्धको सन्देशले हामीलाई यति ठुलो भूमिका चाहिँ खेल्छ। म एउटा उदाहरण दिन्छु। आज हाम्रो समाजमा यो सामाजिक विभेद एउटा ठुलो समस्या छ, तपाईँले पनि यसलाई मान्नुहुन्छ। अब हेर्नुहोस्, म श्रीलङ्कामा 11 वर्ष बसेँ, मैले दलित भन्ने चाहिँ मैले कहीँ पनि त्यहाँ सुन्न पाएन होइन। यहाँ नेपालमा खालि दलित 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 भनेछ। अब मैले त्यहाँ खोजेँ कि यहाँ यो सामाजिक विभेद नभएको कारण के हो भन्दाखेरि त्यसको कारण मैले पत्ता लगाएँ, त्यो चाहिँ बुद्धको शिक्षाको कारणले रहेछ। हेर्नुहोस्, त्यस बेला एकजना व्यक्तिले भगवान बुद्धलाई सोधेको रहेछ, जात छ तपाईँले मान्नुहुन्छ कि हुन्न? उहाँले भगवान बुद्धले के भन्नुभएछ, नजज्जा बसलो होती नजज्जा होती ब्राह्मण हो, कम्मना बसलो होती कम्मना होती ब्राह्मण हो। जन्मको आधारमा कुनै उच्च जात हुँदैन, जन्मको आधारमा कुनै नीच जात हुँदैन, व्यक्तिको आफ्नो कर्म व्यवहार चिन्तनले गर्दाखेरि कुनै मान्छे उच्च जात हुन्छ, कुनै मान्छे नीच जात हुन्छ। ल हेर्नुहोस् त, 2500-2600 वर्ष अगाडि त्यो सामाजिक विभेद अन्तका लागि उहाँले त्यस्तो एउटा चाहिँ चिन्तन, एउटा शिक्षा प्रचार गर्नुभयो। त्यो शिक्षा नेपालमा रहेको भए आज हामी कहाँबाट कहाँ पुग्थ्यौँ। आज हामी साना साना कुराहरूमा चाहिँ हामी यहाँ लडिरहेका छौँ, अल्मलिरहेका छौँ। हो, मैले एउटा सानो एउटा उदाहरण दिएको, यस्ता त कैयौँ छन्। हो, त्यसै कारण म के भन्न चाहन्छु भने
नेपालमा जुन चिज बहुमूल्य चिज उम्रन्छ नि त्यो नेपालीले स्वाद लिन सक्दैन। त्यो एकैचोटि कहाँ जान्छ विदेश जान्छ हैन। नेपालमा चाहिँ उत्पादन भएका त्यस्ता हैन आर्सा गुम्बा हुन्छ के हुन्छ हैन, यार्सा गुम्बा, त्यो यार्सा गुम्बा नेपालीले चाहिँ अनुभूति गर्छन्, नेपालीले लिन्छन्, त्यो खान्छन्, गर्दैन, त्यो सबै विदेश जान्छ। हो, यो बुद्ध दर्शन पनि त्यही यार्सा गुम्बा जस्तै। नेपालमा चाहिँ यो उत्पन्न भयो तर हामीले यसलाई राख्न सकेनौँ। यसको सदुपयोग कसले लाग्यो त? विदेशमा लाग्यो। आज त्यही विदेशमा गएका नेपालीहरूले यसको त्यहाँ सदुपयोग भएको सामाजिक रूपमा, आर्थिक रूपमा, आध्यात्मिक रूपमा, मानसिक रूपमा, शैक्षिक रूपमा त्यसको भरचोर मात्रामा त्यहाँ चाहिँ प्रयोग भएको र त्यसबाट त्यहाँका मान्छेहरू त्यसरी लाभान्वित भएको देखेर यो चिज त नेपालको हो त, यो त नेपालमा उत्पन्न भएको, यसलाई हाम्रो नेपालमा नै यसलाई चाहिँ ल्याउनु पर्छ भनेर अहिले चाहिँ एउटा के भइरहेको छ त, माहौल बनिरहेको छ। र अहिले अब कपिल वस्तु जस्तै अर्को कपिल वस्तु पनि बनाइँदैछ, भारतमा बनाइएको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि बुद्ध नेपालमा जन्मेका हुन् भनेर पनि झगडा गर्नुपर्ने अवस्था सिर्जना भएको छ अहिले। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? बुद्ध वास्तवमा यसलाई हामीले अलिकति ब्रोड सेन्समा यसलाई हेर्नुपर्छ। अब बुद्ध हालको नेपालमा जन्मिनु भयो। बुद्ध हालको नेपालमा, बुद्धको समयमा नेपाल भन्ने कुनै देश थिएन। बुद्धको समयमा कुनै इन्डिया भन्ने देश थिएन हैन। त्यस बेला चाहिँ त्यहाँनिर के भनिएको छ, 16 जनपदको कुरा आएको छ त्यहाँ है। 16 जनपदमा त्यो भारतवर्ष चाहिँ विभक्त थियो। त त्यही 16 जनपद अन्तर्गत कोशल राज्य अन्तर्गतको एउटा चाहिँ कपिल वस्तु भन्ने गणराज्य, जस्तै हाम्रो जाजरकोट पनि एउटा सानो गणराज्य थियो नि त हैन। एउटा चाहिँ त्यस्तै त्यो एउटा सानो कपिल वस्तु गणराज्य अन्तर्गत पर्ने लुम्बिनीमा उहाँ जन्मिनु भएको, हालको नेपालमा हो। हामीले यो सत्य तथ्यलाई चाहिँ यो बङ्ग्याउनु हुँदैन। हेर्नुहोस्, हामी त एउटा चाहिँ धार्मिक व्यक्तित्व हो नि, हामीले सही चिज समाजलाई दिनुपर्छ। त्यसै कारण हालको इन्डिया, हालको नेपाल, अब हालको नेपालको रूपन्देही जिल्लाको लुम्बिनी भन्ने ठाउँमा चाहिँ भगवान बुद्ध जन्मिनु भएको। नेपालीले लुम्बिनी भन्ने थाहा पाउनु भन्दा हजारौं वर्ष पहिला विदेशका मान्छेहरूले चाहिँ लुम्बिनी भनेर उहाँको पहिला नै त्यहाँ चाहिँ थाहा थियो, किन त्यो किताबमा लेखेको थियो हैन। त्यसै कारण लुम्बिनी कहाँ छ त अहिले? हालमा नेपालमा छ। त्यहाँ अशोक स्तम्भ छ, हिद बुद्धे जाते शाक्य मुनि। म तपाईलाई सबै त्यो चाहिँ अशोक स्तम्भमा लेखेको म तपाईलाई सुनाइदिन्छु। देवान पियन पियतिसेन लाजिन भिसतिव सविसितेन अतन आगच्छ मये हिते हिद बुद्धे जाते शाक्य मुनिति शिलाव गदपिचे उसपापिते हिदे भगवम जाते ती लुम्बिनी गामे उबालिके 8वां भागिएछ। संस्कृत पालीमा त्यसरी लेखा छ, अशोकले लेखेको त्यो उसमा हैन। त्यसको नेपाली अब त्यसमा चाहिँ हामीले नेपालीमा देवता मनुष्यहरूका प्रिय राजा अशोक सम्राट, उहाँ भारतको विशाल साम्राज्यको चाहिँ राजा सम्राट भएको 20औं वर्षमा उहाँ राजकीय भ्रमण लुम्बिनीमा उहाँले गर्नुभयो। राजकीय भ्रमणको सिलसिलामा आएको बेला सम्यक्षम शाक्यमुनि बुद्ध जन्मेको स्थलमा भव्यताका साथ पूजा पाठ गर्नुभयो र शाक्यमुनि बुद्ध जन्मेको ठाउँ भएको हुनाले उहाँले एउटा सुन्दर स्तम्भ पनि खडा गर्नुभयो र यो शाक्यमुनि बुद्ध जन्मेको ठाउँ भएको हुनाले यहाँ वरिपरि बस्ने स्थानीयहरूलाई तिनीहरूले तिर्नुपर्ने कर
100मा 8 मात्रै प्रतिशत मात्रै राखिएर अरू मिना गरियो भनेर चाहिँ यो चाहिँ शिलालेख चाहिँ त्यहाँ छ हेर्नुहोस् अशोक स्तम्भमा। अशोक स्तम्भमा। अनि त्यहाँनिर चाहिँ हिद बुद्धे जाते शाक्यमुनि ती, यही नै शाक्यमुनि बुद्धको जन्मस्थल हो, त्यसरी चाहिँ सुनौला अक्षरमा लेखिएको। त्यहाँ त कुनै विवाद छैन र अहिले लुम्बिनीको बारेमा विवाद छैन, बुद्धको जन्मस्थलको बारेमा विवाद छैन। अहिले विवाद केमा छ भने कपिलवस्तुको बारेमा विवाद छ। कपिलवस्तु भनेको त तपाईँको एउटा निश्चित कुनै ठाउँ होइन नि त, त्यो त क्षेत्र हो होइन। जस्तो अहिले हामी अब जाजरकोट जिल्ला भन्छौँ, पहिला भन्ने हो भने जाजरकोट त ठुलो थियो नि त, हो जाजरकोट राज्य। अब त्यस बेला चाहिँ कपिलवस्तु भनेको चाहिँ एउटा निश्चित कुनै ठाउँ मात्रै त थिएन, त्यो त फैलिएको थियो। अब हालको चाहिँ अहिले जुन हाम्रो नेपाल छ देश, त्यस्तै गरी इन्डिया छ, उतातिर पनि कपिलवस्तु त्यस बेलाको एरिया पर्छ, हाम्रो यतातिर पनि पर्छ। र अहिलेको चाहिँ हाम्रो कपिलवस्तु एरियामा महत्त्वपूर्ण कपिलवस्तुको धरोहरहरू छन्। त्यसमा के छ त, तिलौराकोट दरबार, राजा शुद्धोधनको दरबार, जुन दरबारमा हाम्रो शाक्यमुनि बुद्ध 29 वर्षसम्म के हुनुभयो, हुर्किनुभयो। 29 वर्षको उमेरमा उहाँले गिरफ्तार गरेको। त्यस्तै गरिकन त्यो तिलौराकोट दरबारको साथसाथै अरू ठाउँहरू पनि छन् त्यहाँ हेर्नुहोस्। जस्तै त्यहाँ खुदान भन्ने ठाउँ छ। त्यो खुदान भन्ने ठाउँ चाहिँ के हो त भन्दा, भगवान बुद्ध बुद्धत्व प्राप्त गरिसकेपछि उहाँ सर्वप्रथम आफ्नो गृह जिल्ला, जस्तो अहिले म जाजरकोट आइरहेको छु नि होइन, अब म त बुद्ध भएन, म त साधारण उहाँको एउटा अनुयायी होइन। बुद्ध आफ्नो गृह, आफ्नो जिल्लामा, आफ्नो ठाउँमा आउँदाखेरि उहाँलाई सबैभन्दा ठुलो भव्य सभ्य त्यहाँ चाहिँ स्वागत गरिएको ठाउँ। त्यसको साथसाथै उहाँ प्रमुख, बुद्ध प्रमुख, उहाँका शिष्यहरू भिक्षुहरूलाई हजारौं संख्यामा आएका उहाँहरूलाई चाहिँ बस्नको लागि शाक्य राजाले त्यहाँ चाहिँ उहाँहरूलाई के गराउनुभएको थियो त भन्दा, एउटा ठुलो एउटा चाहिँ बिहार, अहिले नेपाली मान्छेहरूले अब गुम्बा भन्छन् होइन, बिहार मन्दिर भनौँ, त्यो चाहिँ उहाँहरूले बनाइदिनु भएको थियो। र त्यहाँ अरू पनि धेरै चिजहरू भएका थिए, अब त्यो विस्तृत नहो, र त्यो चाहिँ पनि त्यहीँनिर पर्छ हेर्नुहोस्। अब अर्को, हाम्रो भगवान बुद्ध चाहिँ शाक्यमुनि बुद्ध जन्मनुभन्दा पहिला धेरै बुद्धहरू जन्मिनु भएको थियो, असङ्ख्य, र त्यसमा कनक मुनि बुद्ध जन्मेको ठाउँ पनि त्यहाँ पर्छ हेर्नुहोस्। त्यस्तै ककुसन्द बुद्ध जन्मेको ठाउँ पनि त्यहाँ पर्छ। त इत्यादि धेरै चाहिँ धरोहरहरू चाहिँ अहिलेको हाम्रो नेपालको चाहिँ कपिलवस्तुमा छन्, र त्यसको तुलनामा उतापट्टि इन्डियामा चाहिँ छैनन्। त्यसै कारण यदि कुनै व्यक्तिले हाल चाहिँ कपिलवस्तुको म भ्रमण गर्छु भनेर भन्यो भने, यदि हाम्रो नेपाल साइडको कपिलवस्तु उसले भ्रमण गरेन भने त्यसको कपिलवस्तु भ्रमण के हुन्छ त, पुरा हुँदैन। ल हेर्नुहोस्, त्यति मात्रै हो। तर हामीले एउटा कुरा स्वीकार्नुपर्छ कि इन्डियाको साइडमा पनि कपिलवस्तु पर्छ होइन। त्यो त मैले सबै कुरा अहिले बताइसकेँ नि। हजुर, स्पष्ट भयो हो। पक्कै पनि अब बौद्धको विषयमा भन्नुपर्दाखेरि, जस्तो बुद्ध धर्ममा पुनर्जन्मको पनि कुरा छ होइन, पुनर्जन्मलाई मानिन्छ। जस्तो यहाँले पनि भन्नुभयो फलानु बुद्ध विभिन्न ठाउँमा जन्मेका कुरा। अब पुनर्जन्ममा अब बौद्ध भएर जन्मेपछि फेरि पनि बौद्ध नै भएर जन्मिएको कुरालाई कसरी चाहिँ त्यो विश्वास गर्ने चाहिँ ठाउँहरू छन्? सबभन्दा पहिला हामीले बुझ्नुपर्छ कि पुनर्जन्म हुन्छ हुँदैन, रिबर्थ, इज देयर अ रिबर्थ अर नट। पुनर्जन्म हुन्छ, यसलाई कारण र कार्यको सिद्धान्त भनिन्छ। दिस इज द थ्योरी अफ कज एन्ड इफेक्ट, कारण र कार्य। आज तपाईले आफ्नै परिवारका सदस्यहरूलाई हेर्नुहोस्, उनीहरूको चिन्तनमा फरक छ, उनीहरूको तपाईको अनुहार फरक छ, शरीरको बनोट फरक छ, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा फरक पाउनुहुन्छ। कसैको कुनै विषयमा दक्षता छ, कसैको कुनै विषयमा दक्षता छ, कसैको कुनै, यो भिन्नता कहाँबाट आयो, कसले गरायो, गराउने को हेर्नुहोस्। हो, व्यक्तिले जुन बीज लगाए नि त्यो बीज अनुसारको के हुन्छ, त्यहाँ बिरुवा हुन्छ।
त्यसै कारण हाम्रो पूर्व संस्कार कस्तो थियो, हामीले पूर्व जन्ममा कस्तो कर्म गर्यौं, त्यो पूर्व जन्ममा गरेको संस्कार र पूर्व जन्म गरेको कर्मबाट अहिले हाम्रो जुन ओभरअल पर्सनालिटी भन्ने, व्यक्तित्व भन्ने एउटा प्याकेज जस्तै बनेको छ। हेर्नुहोस्, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा यो के हो त? पुनर्जन्मको कारणले आएको। यो पुनर्जन्म भन्ने चिज कसैले भगवानले गराएको होइन। कारण कार्य क्रिया अनुसारको प्रतिक्रिया, न्युटन ल छ नि, टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन, हैन? त्यो पहिला गरेको जुन कर्मबाट अहिले त्यसको चाहिँ प्रतिफल आएको। अब यसको मतलब यो होइन कि पहिला जुनीमा गरेको चिज नै सधैँभरि एकै नाश रहिरहन्छ भन्ने होइन। कुरो र कुलो भनेको जतातिर लगाए त्यतै लाग्छ, हैन? कुनै मान्छे पूर्व जन्ममा बदमाश थियो, अहिले त्यो मान्छे असल पनि हुन सक्छ, तर एकैचोटि हुँदैन, त्यसको लागि समय लाग्छ। हेर्नुहोस्, तर यो कर्म भन्ने विषय के छ त? गतिशील छ। त्यो एकै नाश हुँदैन, फरक हुन्छ। तपाईले यसलाई राम्रोतिर मोड्न चाहनुभयो, राम्रोतिर मोड्न सक्नुहुन्छ, नराम्रोतिर मोड्न चाहनुहुन्छ, नराम्रोतिर यो चाहिँ मोड्न सकिन्छ। त्यसै कारण कर्मको विषय, त्यस्तै गरी पुनर्जन्मको विषय, यो चाहिँ कतिपयले चाहिँ भन्छन् कि यो चाहिँ अन्धविश्वास हो, यो वैज्ञानिक विषय हो। भगवान बुद्धले चाहिँ पुनर्जन्मको एउटा चक्रलाई बताउनु भएको छ। मैले पालीमा तपाईँलाई भन्छु, अविद्या पश्चा संखारा, संखारा पश्चा विज्ञान, विज्ञान पश्चा नामरूप, नामरूप पश्चा सलायतन, सलायतन पश्चा फस्सो, फस्सो पश्चा वेदना, वेदना पश्चा तन्ना, तन्ना पश्चा उपादान, उपादान पश्चा भवो, भवो पश्चा जाति, जाति पश्चा जरा, जरा पश्चा मरण, शोक परिवेद दोमनस्स उपाय होती। यो 12 वटा कारणबाट चाहिँ तपाईको पुनर्जन्म भइराखेको हुन्छ। हेर्नुहोस्, एकदम यो त वैज्ञानिक शिक्षा। कुनै पनि धर्मलाई चाहिँ धर्मले यो बताउन सकेको छैन पुनर्जन्म किन हुन्छ, पुनर्जन्म हुनको कारण के हो। यो सिद्धान्तलाई बुद्धले मात्रै बताउन सक्नुहुन्छ, अरु कसैले बताउन सक्दैन। बुद्धले मात्रै बताउन सक्नुहुन्छ यो पूर्वजन्म पुनर्जन्म किन हुन्छ। हाउ डज द rebirth take place? Only Buddha can explain, no other can explain it. बुद्धत्व प्राप्त गर्न जस्तो हाम्रो शाक्यमुनि बुद्धले, उहाँ त पहिला त सिद्धार्थ कुमार हो। सिद्धार्थ कुमारले चाहिँ यो बुद्धत्वको खोजी गर्दै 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 साधना गर्दै अहिले चाहिँ हाम्रो बुद्ध गयाको बोधि वृक्ष पिपलको रुख मुनि उहाँ बुद्ध हुनुभन्दा पहिला यो चिज उहाँले देख्नुभयो। एहे, मान्छे फेरि चाहिँ जन्मनुको कारण यो रहेछ भनेर यो पटिक्ष समुत्पाद भन्छ यसलाई के है। यो पटिक्ष समुत्पाद हुन्छ उहाँ के अरे पाली भाषामा, संस्कृतमा। यो 12 वटा यो चाहिँ चक्रलाई उहाँले चाहिँ प्रज्ञाबाट देखेपछि बल्ल उहाँले थाहा पाउनुभयो म कहाँबाट आए, प्राणीहरू कसरी चाहिँ एक जीवनबाट अर्को जीवनमा गइराखेका छन् भनेर। अब यो त यो पटिक्ष समुत्पादको चाहिँ यो त व्याख्या गर्नलाई धेरै समय लाग्छ। मैले भन्नुको कारण के हो भने पुनर्जन्म हुन्छ, बुद्धले त्यसको वैज्ञानिक विश्लेषण गर्नुभएको छ। पुष्टि सहितको विश्लेषण, एकदम पुष्टि सहितको। अहिलेको समय भनेको पुष्टि यदि हुँदैन भने विश्वास हुँदैन। मैले हिजो प्रवचनमा भनेको थिएँ, हाम्रो एउटा चाहिँ के त भन्दाखेरि अर्थचर्या भन्ने हुनुपर्छ। हामीले कुनै पनि काम गर्दाखेरि, कुनै पनि कुरा गर्दाखेरि त्यो सत्य तथ्य त्यहाँ प्रस्तुत गर्नुपर्छ। हावाको धाबालमा हाम्रो चाहिँ पुरानो उसमा यो लेखिया छ, हाम्रो संस्कार यस्तो छ, पहिलादेखि हामीले यो मान्दै आएको छ, त्यो चल्दैन। अब यदि हामीले नयाँ पिढीलाई यसरी वैज्ञानिक सत्य तथ्य हामीले चाहिँ पस्किन सकेनौँ भने अब भोलिका चाहिँ पिढीहरूले यो चिजलाई मान्दैन। अब कुनै बेला धेरै वर्ष अगाडि कुनै बेला हजुर हामी पनि कतै भेटघाट भएको हुनसक्छ र त्यही संयोगले अहिले हामी फेरि पुनर्जन्म भइसकेपछि यहाँ भेट भएको हुनसक्छ। विश्वास मान्नुहुन्छ? हुन सक्छ हैन। यो संसारमा बुद्धले भने अनुसार हाम्रो नातागोता नपर्ने मान्छे कोही पनि छैन। मान्छे मात्रै कुरा होइन, जनावरहरू शुद्ध पनि हाम्रो नातागोता नभएको कोही छैन। यति लामो संसारको यात्रा तय गर्दै हामी अगाडि हिँडिरहेका छौँ हैन।
अब हामीसँग त्यो क्षमता छैन कि तपाईँ यति जुनी अगाडि तपाईँ मेरो को हुनुहुन्थ्यो भनेर बुद्धले त भन्न सक्नुहुन्थ्यो। मह्म, त्यसै कारण यो संसारमा रिलेटेड नभएको मान्छे कोही पनि छैन। सबै मान्छे सम्बन्धित छन्, मह्म, सबै मान्छे नातागोता परेका मान्छे। किन यत्रो लामो यात्रा गर्दाखेरि कतिजना मान्छेसँग भेटियो होला, कुरा गरियो होला, हजुर होइन? आज हामी जन्मेको कति वर्ष भयो? म त 50-51 वर्ष भयो, तपाईँ कति वर्ष होइन? हजुर यति समयभित्र तपाईँले सम्झिनुहोस् कि तपाईँले अहिलेसम्म कतिजना मान्छे भेट्नु? हजुर अनगिन्ती भेटियो। अनगन्ती भेट्यो। मह्म, भनेपछि यस्ता जीवन हामीले कति बितायौँ हजुर भनेपछि त अवश्य पनि हामी चाहिँ कतै यो यात्रामा भेट पनि अब कतिपयसँग खास नजिक भइन्छ नि त, कतिपयसँग चाहिँ थोरै भेटघाट हुनसक्छ। जस्तो यहाँसँग पनि यहाँभन्दा यहाँको दाजुसँग, यहाँको भाइसँग, अरू छिमेकी भाइहरूसँग भेटघाट त अलिक धेरै भइरहेको हुन्छ होइन? अनि त्यो पनि पूर्व जन्ममा गरेका कर्महरूले नै कम र बढी हुन्छ होला नि। एकदम तपाईँले सही कुरा चाहिँ उठाउनु। जस्तै तपाईँ त्यही भएर त बुद्धले चाहिँ यो जातलाई नमान्नुको कारण यही हो। हेर्नुहोस्, मह्म, हामी आज चाहिँ ब्राह्मण जात, क्षेत्री जात, ठकुरी जात, फलानो जात, फलान जात हुन्छ। मह्म, आखिरमा सारमा त्यहाँ चाहिँ त्यसको कुनै उपयोगिता हुँदैन। हेर्नुहोस्, हजुर जस्तै तपाईँ एउटा घरमा जन्मिनुहुन्छ मह्म, कि तपाईँ आफ्नै दाइसँग चाहिँ मानसिक रूपमा पनि चाहिँ तपाईँ नजिक हुनुहुन्छ त? सैद्धान्तिक रूपमा उहाँसँग मात्रै नजिक हुनुहुन्छ त? हो, तपाईँ जस्तो बानी बेहोरा मिल्ने, एउटा चाहिँ सोचाइ मिल्ने होइन, त्यो मान्छे धेरै टाढाको मान्छे पनि हुनसक्छ। मह्म, तर त्यो चिन्तन र त्यो चाहिँ विचार यदि मिल्छ भने तपाईँ त्यही मान्छेसँग नजिक हुनुहुन्छ। हेर्नुहोस्, हजुर चाहे त्यो जाजरकोटको होस्, रुकुमको होस्, सल्यानको होस्, मह्म, होइन, मह्म, नेपालगञ्जको होस्, काठमाडौँको होस्, झापाको होस्, कुना विदेश अमेरिकाको होस्, होइन, मह्म, त्यो मान्छे चाहिँ तपाईँसँग नजिक हुन्छ। किन? त्यसको चिन्तन र विचार तपाईँसँग मिल्ने भएको हुनाले हजुर हो। त्यसबाट के देखिन्छ त भन्दाखेरि तपाईँहरू संसारको यो यात्रामा कहीँ न कहीँ तपाईँहरू नजिक हुनुहुन्थ्यो। हजुर शारीरिक रूपमा होइन, मह्म, मानसिक चिन्तनको विचारको रूपमा चाहिँ तपाईँहरू नजिक हुनुहुन्थ्यो। हो, मह्म, त्यसै कारण आज तपाईँ चाहिँ नजिक हुनुहुन्छ। हेर्नुहोस्, हजुर त्यसै कारण नजिक र टाढा भन्ने चिज यो शरीरले गर्दैन। आत्मा हो, हामी चाहिँ यता हिन्दूले आत्मा भन्छ, हजुर हामी चाहिँ एउटा के भन्छौँ त? मानसिक भन्छौँ, मानसिकता भन्छौँ, सोचाइ मानसिकता। भन्छौँ, विचार भन्छौँ। मह्म, त्यो सोचाइ विचारको कारणले गर्दाखेरि मान्छे नजिक र टाढा हुन्छ। नत्र भने तपाईँ कतिपय ठाउँमा तपाईँ जानुहोस्, अब रत्न पार्क होइन, मह्म, रत्न पार्कमा जानुहोस्, कुनै पार्कमा जानुहोस्, कुनै ठाउँमा जानुहोस्, बस स्टेसनमा जानुहोस्, ट्रेन स्टेसनमा जानुहोस्, मह्म, तपाईँ अर्को एकजना मान्छेसँग सँगै बसिरहेको हुन्छ। हजुर लौ भेट हुन्छ। त भने उसले तपाईँको यस्तो शरीरमा चाहिँ यसरी चाहिँ हजुर छोएको हुन्छ। मह्म, के उसले तपाईँको शरीर छोयो भन्दैमा तपाईँको मन पनि छोइन्छ त? छोइदैन। तपाईँलाई थाहै हुँदैन कि यो मान्छेले मेरो पछाडिबाट चाहिँ छोइराखेको छ, मह्म, वास्तव हुँदैन। हजुर हो, एकछिन त्यहाँनिर चाहिँ तपाईँ बस कुदिरहनु भएको थियो, उसले पनि बस कुदिरहेको थियो, एकछिन बस्नुभयो, मह्म, उठ्नुभयो, त्यो मान्छे कहाँ गयो, तपाईँ चाहिँ कहाँ जानुभयो? बसको तपाईँ यहाँबाट नेपालगञ्ज जाँदाखेरि बसको सिट एउटै पर्छ, बोलचाल पनि हुन्छ, मह्म, तर जब आफ्नो गन्तव्य चाहिँ झर्ने ठाउँ आउँछ, ऊ आफ्नो गन्तव्यमा जान्छ। गन्तव्यतिर जान्छ, तपाईँ आफ्नो गन्तव्यतिर जान्छ। त्यो शारीरिक रूपमा नजिक हुनु भनेको ठुलो कुरो होइन। मह्म, तर सबभन्दा ठुलो कुरो के हो त? मानसिक। वैचारिक रूपबाट मह्म, होइन, चिन्तन रूपबाट नजिक हुनु सबभन्दा ठुलो कुरो हो। त्यो हुन्छ। हजुर अब कतिपय कुराहरूमा जस्तो वैचारिक रूपमा नजिक हुँदाखेरि मान्छे वैचारिक रूपमा जुन नजिकबाट एउटा समीपबाट चाहिँ उसले चाहिँ महसुस गर्छ कि हामी नजिक छौँ भन्ने कुरा। अँ। जस्तो प्रचण्ड र केपी ओली पनि नेपालमा कुनै बेला नजिक थिए, अँ। तर अहिले चाहिँ वैचारिक रूपमा उनीहरू छुटेका छन्। त्यस्तो पनि हुन्छ नि। अब यो उहाँहरू जाने गन्तव्य कहाँ हो? मह्म, गन्तव्य एउटै उहाँहरूको हुन सक्छ। गन्तव्य एउटा सत्ता मह्म, होइन, हजुर सत्ताको लागि उहाँहरूको विचार सहकार्य हुन्छ। हजुर अब हाम्रो गन्तव्य भनेको, बुद्धको गन्तव्य भनेको एउटा चाहिँ निर्वाण, मोक्ष, दुःखबाट मुक्त हुने। मह्म, त्यो गन्तव्यमा जाँदाखेरि हजुर होइन, जस्तो धार्मिक
तरिकाबाट अगाडि बढ्दाखेरि हाम्रो चाहिँ के हुन्छ त कुरा मिल्छ हेर्नुहोस्। मह्म, हामी जानुपर्ने ठाउँ त्यो हो। हजुर, अब उहाँहरूको जाने ठाउँ कहाँ छ? सत्ता छ। मह्म, सत्तामा त सबै मान्छे त अड्दैनन् हेर्नुहोस्। हजुर, सत्तामा सबै मान्छे त अड्दैनन्। त्यहाँ त कुर्सी त केही व्यक्तिको लागि मात्रै छ त्यहाँ कुर्सी। हजुर, त त्यो केही व्यक्तिको लागि चाहिँ कुर्सी भइसकेपछि त्यहाँ त के हुन्छ? हानताप हुन्छ हेर्नुहोस्। मह्म, तछाड मछाड हुन्छ। अब बुद्धले देखाएको त्यो मोक्ष निर्माण त एउटा कुर्सी त होइन नि त्यो। मह्म, त्यहाँ 2-4 जना मान्छे गएर त्यो चाहिँ हडप्ने भन्ने चित्त हुँदैन। हजुर, एउटा सागरमा तपाईँ कति मान्छे चाहिँ त्यहाँ जान सक्नुहुन्छ? सागरमा आकाश कति ठुलो छ? मह्म, त्यत्र चाहिँ ताराहरूलाई चाहिँ आकाशले के दिएछ? ठाउँ दिएछ। त्यसै कारण निर्माण मोक्षमा जाने व्यक्तिहरूको बिचमा तछाड मछाड हुँदैन। त्यसै कारण उहाँहरू जाने एउटा सत्ताको कारणले गर्दाखेरि मह्म, सत्ताको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कम्पिटिटर भयो। अब हजुर, जस्तै तपाईँको अब त्यही कुरा गरौँ। यहीँ हाम्रो जाजरकोटमा मह्म, हाम्रो वडामा चाहिँ चुनाव हुन्छ, नगरपालिकामा चुनाव हुन्छ, मह्म, त्यस्तै गरिकन तपाईँको संसदको चुनाव हुन्छ। अब कतिपय केही समय अगाडि सँगै खाएका सँगै हिँडेका सँगै साथीभाइहरू अनि त्यसपछि चुनाव लड्छन्। त्यसपछि अनि के हुन्छ त सारा सब चिज परिवर्तन हुन्छ। त्यो अच्छा। सम्बन्ध पनि त्यसले चाहिँ के गर्छ त प्रभावित पार्छ मह्म, हो। त्यसै कारणले आफू जाने जुन यो गन्तव्य हो नि, मह्म, अब उहाँहरूले भन्नुहुन्छ नि त, तपाईँले सुनिरहनु भएको छ होला, राजनीतिमा सधैँका लागि कोही दुश्मन पनि हुँदैन, सधैँका लागि कोही मित्र पनि हुँदैन, मह्म, हो कि होइन? हजुर, हो, उहाँहरूको त्यो खेल पनि त्यही हो। मह्म, प्रचण्ड र केपी ओलीको मह्म, सधैँको लागि उहाँहरूको दुश्मनी पनि छैन, मह्म, सधैँको लागि उहाँहरूको चाहिँ मित्रता पनि छैन। कस बेला उहाँहरू चाहिँ मिल्न सक्नुहुन्छ थाहा छैन, कस बेला उहाँहरू फाट्नुहुन्छ थाहा छैन। त्यो सत्ताको जुन सत्ता प्राप्तिको एउटा यात्रा, त्यो अवस्थाले चाहिँ निर्धारण गर्ने कुरा हो। हजुर, अब त्यसमा उहाँहरूका अलिअलि सैद्धान्तिक कुराहरू पनि होलान्, मह्म, होइन? सिद्धान्त नै उहाँहरूको केही पनि छैन भन्न म सक्दिनँ। मह्म, केपी ओलीको नेपालको लागि नेपाल देश भन्ने यस्तो हुनुपर्छ, होइन? हाम्रो नेपालको सामाजिक अवस्था यस्तो छ, यो छ, ऊ छ, हामीलाई यस्तो चाहिँ अवस्था, हाम्रो चाहिँ शासन पद्धति यस्तो हुनुपर्छ भन्ने उहाँको पनि एउटा केही आइडियोलोजी होला। हजुर, त्यस्तै गरी प्रचण्डको पनि आफ्नो आइडियोलोजी होला। मह्म, नेपाल देश भनेको चाहिँ एउटा शासन पद्धति भन्ने चाहिँ यस्तो हुनुपर्छ भन्ने होला। मह्म, त्यो सिद्धान्त नै नभएको भनेर म भन्न सक्दिनँ। हजुर, तर सिद्धान्त 40%, मह्म, तर सत्ता 60%। मह्म, 40, 60, 100 100, हो, त्यही हो। हेर्नुहोस्, राजनीतिमा सिद्धान्त र सत्ता दुइटै कुरा हुन्छ हेर्नु। मह्म, सिद्धान्तको लागि मात्रै कसैले राजनीति गर्दैन, हजुर, सत्ता पनि चाहिन्छ। मह्म, किन सत्ता नभएपछि तपाईँले आफूले जुन दृष्टिकोण बोकेर हिँडेको त्यसलाई त तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न। सकिँदैन। अब सत्ता मात्रै खोज्ने मान्छेले पनि के राजनीति गर्छ त? सिद्धान्त केही न केही त हुनु पर्यो नि त, मह्म, होइन? हजुर, त्यसै कारण त्यो सिद्धान्त र सत्ताको बिचमा हामीले के गर्नु पर्यो? एउटा चाहिँ सामञ्जस्य मिलाउन सक्नु पर्यो, ब्यालेन्स गर्न सक्नु पर्यो। कतिपय जस्तो मैले हिजो प्रवचनमा भनेको थिएँ, कतिपय चाहिँ क्रान्तिकारी भन्छन्। मह्म, अब अहिले एउटा देशको यस्तो माहौलमा पनि हामी चाहिँ के छौँ त, यो अवस्थामा छौँ। हामी के भन्छौँ, हामी अहिले अन्डरग्राउन्ड भूमिगत छौँ। मह्म, अब अहिलेको अवस्थामा पनि भूमिगत गएपछि अब उहाँहरू बाहिर कहिले आउनुहुन्छ? मह्म, जनतालाई आफूले चाहिँ दिने सुविधा, आज हाम्रो नेपाली जनताहरू चाहिँ विकासका लागि यति लालायित छन्, मह्म, होइन? हजुर, आज सिद्धान्त, आज पार्टी भन्दा पनि जनतालाई चाहिँ एउटा जीवन स्तर उकाल्ने त्यस्तो एउटा चाहिँ चाहिएको छ। हेर्नुहोस्, आखिर समाजमा बस्ने मान्छेहरूलाई के चाहिन्छ त? शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, रोजगारी चाहिन्छ। म 3-4 चोटि तपाईँको चाइनामा गएको छु, अरू देशमा गएको छु। मह्म, त्यहाँ जिन्दाबाद मुर्दाबाद भन्ने त कसैले गर्दैन, गर्न पनि दिँदैन। हजुर, हेर्नुहोस्, मह्म, चाइनामा जिन्दाबाद मुर्दाबाद गरेपछि त त्यहाँ त जेल हालिन्छ। हजुर, चाइनाको सरकारले के दिएछ? राम्रो एजुकेसन दिन्छ, होइन? शिक्षा दिन्छ, रोजगारी दिन्छ, स्वास्थ्य दिन्छ, प्रत्येक चिज, सबै चिज उपलब्ध छ त्यहाँ। अन्त मान्छेलाई त्यही चाहिएको त हो नि त। मह्म,
खालि यो बोल्ने, खालि भाषण गर्ने, खालि जुलुस नारा गरेर मात्रै थोरै हुन्छ। हजुर कति वर्ष भयो अहिले हाम्रो यो जुलुस नारा चाहिँ लागेको। हेर्नुहोस् यो जाजरकोटमा पनि हामी पनि तपाईँको 46 सालतिर हामी त्यस बेला भर्खर काठमाडौँमा पढ्दै थियौँ। अनि 46 सालमा सबै क्याम्पस बन्द भयो। हेर्नुहोस् म पनि यहाँ चाहिँ आएँ। यहाँ हामी यही बाटोमा हामी चाहिँ नारा जुलुस लगाएर धुलो उडाउँथ्यौँ। अहिले पनि त्यही कुरा भइरहेको छ। हजुर परिवर्तन केही पनि छैन होइन हजुर हो। त्यसै कारण चाहिँ आज सत्ता सिद्धान्त भन्दा पनि एउटा चाहिँ विकास हामीलाई चाहिएको छ होइन। त्यसै कारणले राजनीतिमा सत्ता सिद्धान्त त्यसलाई ठ्याक्क ब्यालेन्स चाहिँ मिलाउनु पर्छ। र मैले तपाईँले सोधेको प्रश्न मैले के भने उहाँहरूसँग कुनै आइडियोलोजी नै छैन भन्ने मैले खोजेको होइन। आइडियोलोजी 40%, सत्ता चाहिँ 60%। त्यसै कारणले उहाँहरू कहिले मिल्नुहुन्छ कहिले झगडा गर्नुहुन्छ होइन, त्यही कुरा हो। हजुर अनि यहाँ अब धेरै समय भयो। यहाँ चाहिँ अब 52 देखि 57सम्म युएनडिपी श्रीलङ्काको त्यस्तो एउटा चाहिँ त्यतिखेरकै अवस्थामा पनि अब युएनडिपी भनेपछि त्यहाँ कार्यालय सहयोगीहरूको त कति हुन्छ कति भने तपाईँको पनि अब त्यहाँ एउटा अफिसरको रूपमा हुनुहुन्थ्यो। धेरै पैसा धेरै कुराहरू थियो होला, तपाईँलाई नपुग्ने केही पनि थिएन होला। तर त्यो अवस्थामा पनि सबै कुरा त्याग गरेर तपाईँ यो बुद्धको अनुयायीको रूपमा चाहिँ यसरी हिँड्नुभयो। र तपाईँका साथीहरूले पनि भन्नुभयो होला किन तैँले यस्तो गरिस्, यो चाहिँ गर्नु हुँदैन, जिन्दगी भनेको रमाउने हो, हरेक कुराहरू छन्, साथीभाइ आफन्त, विवाह गर्ने, अर्को गर्ने, परिवार बनाउने, थुप्रै कुराहरू पनि सुझाव सल्लाहहरू पनि आएको थियो होला। अनि तपाईँ यसैतिर लाग्नुको चाहिँ तपाईँले कसरी चाहिँ आफूलाई महसुस गर्नुभयो कि यहाँ बुद्धको यसबाट चाहिँ मनलाई नै शान्ति बनाउँछु भन्ने कुरा? 2001मा मैले युएनडिपी को जागिरीबाट मैले चाहिँ राजीनामा दिँदाखेरि मेरो तलब महिनाको $1400 थियो। $1400 भनेको अहिले नेपालको लगभग 1.5 लाख, 1,50,000 1,60,000 हुन्छ। र नेपाल जस्तो एउटा गरिब देश, त्यसमा पनि म चाहिँ एउटा एकदम जाजरकोट जस्तो ठाउँमा जन्मेको मान्छे, त्यो मेरो लागि चाहिँ ठुलो भौतिक रूपमा चाहिँ एउटा आकर्षक तलब थियो। अझै त्यसमा म अगाडि गएको भए धेरै हुन्थ्यो, अहिलेसम्म $3-4 हजार हुन्थ्यो होला। तर बुद्धले यदि त्यसबेला त्यो कपिलवस्तुको राज्य त्याग नगरेको भए आज हामी बुद्ध देशको मान्छे भएर हामी गर्व गर्न पाउँथ्यौँ। कुनै चिज पाउन कुनै चिज गुमाउनु पर्छ। हेर्नुहोस्, दुईटै हातमा लड्डु हुँदैन। कुनै चिज पाउनको लागि कुनै चिज गुमाउनु पर्छ। मैले के चिज पाएँ भनेर चाहिँ साधारण व्यक्तिले बाहिरबाट देख्न सक्दैन। तर मलाई थाहा छ मैले त्यो गुमाएर पनि मैले केही चिज पाएको छु। र जो चिज त्यो $1400 भन्दा पनि ठुलो छ होइन। यदि त्यो $1400 को जागिरी नत्याएको भए सायद मैले त्यो चिज पाउने थिएन। हो, त्यसै कारण यो संसारमा कसका लागि कुन चिज महत्त्वपूर्ण हुन्छ भन्ने चिज तपाईको एउटा स्तरले त्यसलाई निर्धारण गर्छ। टु सी द लाइट यु मस्ट ह्याभ अल्सो लाइट हुन्छ। प्रकाशलाई देख्नका लागि तपाईसँग पनि प्रकाश हुनुपर्छ है। मलाई याद छ म एसएलसी पास गरेपछि या त्योभन्दा पहिला म आफ्नो जाजरकोट जिल्ला यसो घुम्नु पर्यो भनेर म बारेकोटतिर गएँ। अनि बारेकोटतिर जाँदाखेरि मैले एउटा यस्तो दृश्य मैले देखेँ। हेर्नुहोस् कि एउटा दोकान थियो, दोकानको अगाडि 2-3जना व्यक्ति थिए। एकजनाले मुनामदनको किताब लगाएको थियो हातमा। अनि मुनामदनको किताब चाहिँ एउटाले पढ्दाखेरि अर्को मान्छे खितखित हाँस्छ। अनि मलाई लागेको थियो यो मान्छे जस्तो त्यो लाटोबुङ्गोको कथा छ नि होइन, अरे बाबा यस्तो मूर्ख मान्छे। मुनामदन चाहिँ तपाईले सुनेर तपाईँ हाँस्नुहुन्छ? संसारमा कोही हाँस्छ? मुनामदन पढेपछि त मान्छे त रुन्छ। हेर्नुहोस्, अनि त्यसपछि
साँच्चीकै भनेपछि व्यक्तिको आफ्नो स्तर अनुसार नै हजुर मान्छेले के ठिक हो के बेठिक हो भनेर छुट्याउँछ हेर्नुहोस्। मह्म, त्यसबेला पनि बुद्धलाई चाहिँ उहाँले गृह त्याग गर्दाखेरि त यो पागल हो भनेको हो, मलाई पनि पागल हो भनेर भनेको थिए। मह्म, युएनडिपीको जागिरी छाड्दाखेरि मलाई पनि पागल भयो भनेर भन्थे, बुद्धलाई पनि भनेको थिए। हजुर त्यसै कारण तपाईँको स्तर अनुसार यो चिज ठिक हो कि यो चिज बेठिक हो भनेर तपाईँको त्यो लाइटले त्यसलाई चाहिँ निर्धारण गर्छ हेर्नुहोस्। हजुर तर अब के छ भने अहिलेको समाज अहिलेको यो अब वैज्ञानिक भनौँ न वैज्ञानिक यो अब विभिन्न खालका कुराहरू विकास भइराखेको छ। यतिखेर धेरै मान्छेहरूले भौतिक सम्पत्तिलाई अनि त्यसपछि घर होस् परिवार होस् यी यावत कुराहरूलाई चाहिँ राम्रो भन्ने र अब जुन मान्छेको भित्रको क्षमता यी सबै कुराहरूलाई चाहिँ गौण रूपमा चाहिँ हेर्ने गरिन्छ कि त्यसले गर्दाखेरि पनि समाजमा अगाडि बढ्दाखेरि विभिन्न चुनौतीहरू चाहिँ देखिन्छन्। अब तपाईँले सुन्नु भएको छ दूरदर्शी भनेर, मह्म, के हो दूरदर्शी भनेको? हजुर लामो सोचका साथ चाहिँ हो। अगाडि बढ्ने। जसले दूरदर्शी हुँदैन नि मह्म, त्यसले यस्ता भौतिक चिजहरूलाई बहुत ठुलो ठान्छ हजुर होइन। मह्म, जो व्यक्ति दूरदर्शी हुन्छ ए यो त केही समयको लागि हो है, मह्म, यो त केही समयको लागि हो, भोलि म कहाँबाट कहाँ पुग्नुपर्छ, मेरो यो शरीर कहाँ बिलिनुहुन्छ? कहाँ बिलिनुहुन्छ, आर्थिक रूपमा मानसिक रूपमा सामाजिक रूपमा म कहाँबाट कहाँ पुग्नुपर्छ मह्म, भन्ने त्यो एउटा दूरको कुरालाई देखेर उसले मह्म, कुनै चिज गर्छ हेर्नुहोस् है। हजुर आखिर मान्छेले जति कमाए पनि मह्म, के हुन्छ, यही छोडेर जानु। तपाईँले तपाईँको यो कार्यक्रममा समय अलिकति होला होइन, हजुर छ समय छ। भगवान बुद्धको समयमा हेर्नुहोस् मह्म, एउटा घटना घटेको थियो। भगवान बुद्ध एउटा ठाउँमा भिक्षाटन गर्न जानुभयो। मह्म, भिक्षु भएपछि त भिक्षाटन गर्न जानुहुन्छ होइन। अवश्य। भिक्षाटन गर्न जाँदाखेरि त्यो घरमा चाहिँ आँगनमा पुगेपछि एउटा कुकुर भुक्दै आयो। मह्म, भुक्दै आएपछि भगवान बुद्धले भन्नु ए त लोभी ब्राह्मण त तोदेयो ब्राह्मण हो कि होइनस्, मह्म, तैँले जीवित छँदाखेरि तँसँग करोडौँको सम्पत्ति थियो, त कहिल्यै पनि तैँले कसैको उपकार गरिनस्। म तेरो घरमा चाहिँ यहाँ भिक्षाटन गर्न आउँदाखेरि कहिल्यै पनि एउटा चाहिँ अन्नको दाना चाहिँ दिइनस्। मह्म, तेरो लोभले गर्दा कन्जुसाइले गर्दा आज मरेर आफ्नै घरमा कुत्ता भएर चाहिँ जन्मेछस्, मह्म, कुकुर भएर जन्मेछस्। अहिले चाहिँ मलाई भुक्न आउँछस् भनेर भगवान बुद्धले के भन्नु, गाली गर्नु। अच्छा गाली गरिसकेपछि त्यो कुत्ता कुकुर तपाईँको पुच्छर चाहिँ भित्र लगेर मह्म, गएर घरको यो खाना पकाउने ठाउँ होइन मह्म, अज्ञानो हुन्छौँ नि हामी, हजुर त्यो चुलो। अज्ञानोमा चाहिँ चुलोमा गएर यसरी बस्यो हेर्नुहोस्। अच्छा अनि त्यहाँ चाहिँ शुभ भन्ने उसको छोरा थियो। मह्म, अनि शुभ भन्ने चाहिँ आयो छोरा हेर्नुहोस्। खै मेरो चाहिँ यो कुकुर त मलाई त स्वागत गर्न आएन, कहाँ गयो यो कुकुर भन्दाखेरि अनि त्यहाँको चाहिँ उहाँहरूको नोकरले चाहिँ के भन्यो, त्यो एउटा गोरो अग्ले चाहिँ बुद्ध भन्छन् नि, मह्म, त्यो आएर के गाली गर्नुभयो हाम्रो चाहिँ यो कुकुरलाई। अनि त्यसपछि त भित्र गएर यसरी चाहिँ यो अज्ञानमा बसेछ भनेपछि त त्यो शुभ भन्ने व्यक्ति आगो भयो हेर्नुहोस्। मह्म, अनि त्यसपछि भगवान बुद्ध जहाँ बस्नुहुन्थ्यो उहाँको सत्सङ्ग कार्यक्रम जहाँ चल्थ्यो त्यहाँ गएर नाना थरीको गाली गर्यो त्यसले। को बुद्ध भयो भनेर म जवाब त्यही बोल्ने, मेरो बुवा तोदेयो ब्राह्मण यहाँको यस्तो ठुलो व्यक्ति धनी व्यक्ति उहाँ त स्वर्ग एउटा चाहिँ ब्रह्मलोकमा जानुभएको छ, तपाईँले मलाई चाहिँ यसरी निच गराउने, मेरो बुवा मेरै घरमा चाहिँ कुकुर भएर जन्मेछ भन्ने। त्यसपछि अनि भगवान बुद्ध मुस्कुराएर सुन्नुभयो। अनि त्यसपछि भन्नुभयो, हेर शुभ म तिमीलाई एउटा तरिका बताउँछु, तिम्रो कुकुरलाई जो उसले राम्रो खानको लागि राम्रो मान्ने केही चिज होला नि त तिम्रो कुकुरले, खुवाऊ मजाले खुवाइसकेपछि अनि त्यहाँबाट कुकुर चाहिँ खाएपछि एकछिनपछि झप्प निदाउँछ। त्यस बेला तिमीले के भन, ए बुवा हजुरले बित्नुभन्दा पहिला चाहिँ हामीलाई त यति सम्पत्ति त दिनुभयो,
तर त्यो 10 वटा घडामा भएको चाहिँ असर्पी त तपाईँले त दिनु भएन। त्यो असर्पी कहाँ राख्नु भएको छ बुवा भनेर भन त। अनि त्यसपछि त्यो कुकुरले के गर्छ, अनि त्यसपछि मलाई जाऊ भन भनेर चाहिँ भगवान् बुद्धले भनेपछि असर्पीको चाहिँ 10 वटा घडा त उसलाई त लोभ पनि लाग्यो। त्यसपछि भगवान् बुद्धले भने जस्तै त्यसले गर्यो। राम्रोसँग चाहिँ खाना खुवायो त्यो कुकुरलाई। अनि खाना खाएपछि कुकुर छप्प निदाउँदाखेरि बुवा बुवा तपाईँले त्यो चाहिँ सबै चिज दिनुभयो, तर त्यो घडा असर्पीको घडा त चाहिँ तपाईँले चाहिँ दिनु भएन, कहाँ छन् भन्दाखेरि कुकुर त जुरुक्क उठ्यो हेर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको पुच्छर यसरी चाहिँ उगाएर राखेर दौड्यो। अनि त्यो शुभ पनि पछि दौड्यो। दौडेपछि घरको पछाडि तपाईँको त्यो करेसा बारी चाहिँ यसरी खोस्रियो हेर्नुहोस् कुकुरले खोस्रिसकेपछि त्यहाँ हेर्दाखेरि त ठ्याक्कै 10 वटा घडामा हेर्नुहोस् पुरा असर्पी त्यहाँ चाहिँ तपाईँको पुरै भरि त्यहाँ चाहिँ जमिनमा राखेको रहेछ त्यो उसले तोदे युवराजले हेर्नुहोस् न। त्यसपछि अनि चाहिँ बुद्धलाई उहाँले माफी माग्नु, भगवान् मैले हजुरलाई यस्तो चाहिँ गाली गरेँ हो। हेर्नुहोस् आखिर हामीले लिएर जाने के हो, हाम्रो त्यो जुन राम्रो धनी मन र गरिब मन लगेर जाने हो। अनि त्यो धनी मनले के गर्छ, धनी परिवारमा जन्म लिन्छ। गरिब मनले चाहिँ के गर्छ, गरिब परिवारमा जन्म लिन्छ। हामीसँग भएको धन सम्पत्ति लगेर हामी जाने होइन, भौतिक वस्तु लगेर जाने होइन, मानसिक वस्तु मानसिक चाहिँ अवस्था लगेर जाने हो। त आज कोही मान्छे भौतिक रूपमा गरिब होला तर मानसिक रूपमा ऊ धनी हुन सक्छ। आज कोही मान्छे भौतिक रूपमा धनी होला मानसिक रूपमा गरिब हुन सक्छ हैन। त्यस्तै गरी कोही मान्छे आज भौतिक रूपमा गरिब होला तर मानसिक रूपमा ऊ धनी हुन सक्छ। त्यसै कारण उसको भविष्य भनेको त्यही मानसिक धनी र गरिबीले निर्धारण गर्छ। अच्छा, त्यहाँनिर पुनर्जन्मको कुरा पनि आत्मा कुकुरमा गएर बसेको त्यो खालको देखियो। किन त्यो व्यक्ति गरिब थियो मानसिक रूपमा, तर भौतिक रूपमा के थियो, त्यो दैव ब्राह्मण एकदम धनी थियो हैन, करोडौंको पैसा थियो त्यस बेला त्यो समयमा। तर उनको मन चाहिँ गरिब भएको हुनाले कहिल्यै पनि जोगी साधु सन्त महात्माहरूलाई कहिल्यै पनि दान नदिने, कुनै पनि लोक कल्याणको लागि समाज कल्याणको लागि कसैलाई कुनै पनि केही काममा चाहिँ अग्रसर नहुने हैन। गरिब गुरुबाहरूलाई कहिले पनि केही सहयोग नगर्ने, आफ्नो परिवारका सदस्यहरू हुन्छन्, दाइ भाइहरू हुन्छन् हैन, दिदीबहिनीहरू हुन्छन्, छोरा नातिहरू हुन्छन्, हजुरबा हजुरआमाहरू हुन्छन्, आफूले केही अलिकति केही भनेर हुन्छ, केही दिएर हुन्छ, उहाँ त्यो व्यक्तिले केही पनि गरेन। आखिर उनी गरिब थिए मानसिक रूपमा। मानसिक रूपमा गरिब भइसकेपछि त जाने चिज त मन न हो। जो जाने चिज नै गरिब छ भने त अनि ऊ त गरिब ठाउँमै त जान्छ। त्यसै कारण यो सत्य तथ्यलाई हामीले बुझ्नु पर्यो र सबभन्दा ठुलो काम हामीले गर्नुपर्ने के हो भने हाम्रो मनलाई चाहिँ धनी बनाउनु पर्छ। यसको मतलब मैले यो भन्न खोजेको होइन कि आज तपाईँले गर्नुहुने रोजगारी छाडिदिनुहोस्, आफ्नो कर्तव्य केही नगर्नुहोस् हैन, नोकरी नगर्नुहोस्, पैसा नकमाउनुहोस्, त्यो भनेको होइन। हामीले जो आफ्नो जिउनको लागि गर्नुपर्ने कर्तव्य गर्नुपर्छ हैन, पारिवारिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा भनौँ, जुनसुकै, तर अलिकति समय मिलाएर यो आफ्नो मनलाई धनी बनाउने काममा चाहिँ लाग्नुपर्छ। सबै मान्छे यसरी चाहिँ सन्यासी हुनुपर्छ भन्ने छैन। हो, मेरो अवस्था थियो, म भएँ। सक्नुहुन्छ भने बन्नुहोस्, सक्नुहुन्न भने तपाईँ एउटा गृहस्थीको रूपमा पनि एउटा मानसिक रूपमा तपाईँ भिक्षु बन्नुहोस्, मानसिक रूपमा सन्त बन्नुहोस्। सन्त खाली वस्त्रले मात्रै गराउँदैन। वस्त्र लगाएर कोही मान्छे चाहिँ वास्तविक साँच्चीकै सन्त हुँदैन। त्यसै कारण तपाईँहरू गृहस्थ हुनुहुन्छ, तपाईँको छोराछोरी छन्, बाबुआमा छन्, आफूले नोकरी गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, समाजमा बसिरहनु भएको छ, तर चिन्तन मनन गर्दै, सत्सङ्ग गर्दै, ज्ञानमा तपाईँ लिन हुँदै, साधना गर्दै हैन, समय मिलेको अवस्थामा तपाईँले आफ्नो मनलाई धनी बनाउनुहोस्। भविष्यमा तपाईँको के हुन्छ त, पुनर्जन्म भइसकेपछि पनि तपाईँ राम्रो ठाउँमा तपाईँको जन्म हुन्छ र यही जीवनमा पनि तपाईँ एउटा राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। अच्छा, अब यो अहिले हिन्दू धर्मावलम्बीहरूले पनि विशेष गरी अब यो पुनर्जन्मको कुरामा आत्मा चाहिँ एक हुँदै 1000 जुनीपछि कति जुनीपछि चाहिँ मिलन हुन्छ, भेट हुन्छ भन्ने पनि भन्ने गर्छन् हैन। त्यसलाई चाहिँ कसरी हेर्छ बुद्ध धर्मले?
बुद्धको दर्शनमा त्यस्तो केही लेखा छैन हेर्नुहोस्। हजुर। बुद्धको दर्शनले पुनर्जन्म हुन्छ भन्छ। मह्म। पुनर्जन्म कतिचोटि हुन्छ यसको केही लेखाजोखा छैन। हजुर। यो जीवनको न अन्त छ न आरम्भ छ। मह्म। देयर इज नो स्टार्ट, देयर इज नो एन्ड। हजुर। जबसम्म हामीले ज्ञान प्राप्त नगरेर हामी चाहिँ मोक्षमा नजाउन्जेलसम्म, निर्वाणमा नजाउन्जेलसम्म, होइन, त्यो लगातार भइरहन्छ। हजुर। यसको यति आत्मा यति ऊ भन्ने छैन। हजुर। अनगन्ती, इन्फिनिट चलिरहने प्रक्रिया। चलिरहने प्रक्रिया। तर जब तपाईँ मोक्ष प्राप्त गरेपछि, जब तपाईँको लोभ, तपाईँको अज्ञानता, मोह सबै समाप्त हुन्छ नि, त्यसपछि हाम्रो पुनर्जन्म हुँदैन। हजुर। ल म एउटा पुनर्जन्मको एउटा सानो उदाहरण तपाईँ दिन्छु। हाम्रो यहाँ जाजरकोटमा भट्टी पसल छन्। हजुर, छन्। भट्टी पसलमा चाहिँ साँझ हुने बित्तिकै यसो गिलास तान्न जान्छन्। तर त्यो व्यक्तिमा चेतना आयो, यो पिउने चिज ठिक होइन, यो पिउने बानी ठिक होइन। यसले व्यक्तिलाई मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, होइन, आध्यात्मिक रूपमा यसले चाहिँ एउटा घातक सिद्ध हुन्छ। यो मलाई ठिक छैन भनेर जब त्यसले चाहिँ छाड्छ नि, त्यो फेरि त्यो भट्टी पसलमा जान्छ? जाँदैन। हो, त्यो रक्सीको आसक्ति छाउन्जेलसम्म न त्यो मान्छे भट्टी पसल जान्छ। त्यसै कारण यो पुनर्जन्म भनेको, यो संसार भनेको यही भट्टी पसल हो। यो हामीसँग भएको आसक्ति नसकिएको कारणले गर्दा हामी फेरि चाहिँ जन्म लिन आइरहेका छौँ। बुद्धले लुम्बिनीमा जन्मदाखेरि के भन्नुभयो? अग्गो हमस्मिङ लोकस्य जेठो हमस्मिङ लोकस्य सेठो हमस्मिङ लोक आए मन्तिमा मे जाति नत्तिदानी पुनः बहुति। संस्कृत पाली मुहान उहाँले के भन्नुभयो? यो लुम्बिनीमा जन्मेको यो मेरो अन्तिम जन्म हो। अब यो मेरो जन्म फेरि हुने छैन, ठोकुवा गरिदिनु। उहाँ फेरि जन्मनको लागि लुम्बिनीमा जन्मनु भएको होइन। यदि जन्मनको लागि फेरि लुम्बिनीमा जन्मेको भए त्यो लुम्बिनी खासै महत्त्वपूर्ण हुन्थेन। उहाँले त्यो जन्मलाई अन्त्य गर्नको लागि लिएको जन्म भएको हुनाले त्यो लुम्बिनी चाहिँ आजको विश्वको लागि, संसारको लागि त्यो महत्त्वपूर्ण भएको। हजुर, त्यहाँ पुगेपछि मान्छेको एउटा आत्मामा सन्तुष्टि आउने कुरा र त्यहाँबाट चाहिँ मान्छेले आफूलाई पनि परिवर्तन गरेर हिँडेका थुप्रै उदाहरणहरू पनि छन्। धेरै धेरै। हजुर, पक्कै पनि निकै महत्त्वपूर्ण र आज जीवन र जगतसँग विशेष गरी बुद्ध धर्मसँग जोडेर हामीले कुराकानी गरिराखेका छौँ र यी सबै कुराहरूबाट पक्कै पनि हामीले धेरै ज्ञान चाहिँ आर्जन गरिराखेका छौँ भन्ने हामीलाई लागेको छ। प्रविधि संयोजनमा सपना ओलीले साथ दिइरहनु भएको छ भने म पाइला विशेषको प्रस्तुता बालकुमार तपाईँको बिचमा आज सागर धम्म भिक्षुसँग कुराकानी गरिरहेको छु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले जाजरकोटमा पाइला टेक्दाखेरि र अहिले श्रीलङ्का हुँदै विभिन्न विश्वका विभिन्न देशहरूमा पुग्दाखेरि र फेरि अहिले घुम्दै फिर्दै फेरि जाजरकोट आइपुग्दाखेरिका यी थुप्रै यात्रामा थुप्रै अनुभूतिहरू यहाँले चाहिँ महसुस गर्नुभएको छ र त्यही महसुसले एउटा बुद्धत्व प्राप्तिका लागि र बुद्धत्व जुन यहाँले महसुस गरिसकेपछि ज्ञान दिने कुराहरूमा पनि त्यही कुराहरू पनि आइरहेका छन्। यसरी हेर्दै गर्दा जाजरकोटलाई यहाँले कसरी हेर्नुहुन्छ? जाजरकोट भनेको म जन्मेको ठाउँ, जन्मेको ठाउँको जसको पनि माया हुन्छ। चाहे हामी जुनसुकै ठाउँमा हामी किन नपुगौँ, जाजरकोटमा जन्मेका धेरै व्यक्तिहरू कतिपय इन्जिनियर बने होला, कतिपय डाक्टर बने होलान्, कतिपय प्रशासक बने होलान्, थुप्रै होइन, नेपालको ठुल्ठुलो ओहदामा पुगे होलान्, मन्त्री बने होलान्, होइन। अब जाजरकोटमा जन्मेको व्यक्ति म एउटा के भएँ त, बौद्ध एउटा चाहिँ सन्यासी भएँ। अब हाम्रो एउटा जुन दिनचर्या अनुसार हामी सधैँभरि एउटै ठाउँमा त बस्न सक्दैनौँ। जाजरकोट भनेको एउटा सीमित सानो ठाउँ हो। हामीले यहाँ आफ्नो बौद्धिक रूपमा चाहिँ यहाँ खेल्न पाउँदैनौँ, होइन। हो, त्यसै कारणले हामी अब विश्वका कतिपय ठाउँमा हामी यात्रा गर्नुपर्छ, नेपालमा पनि कतिपय ठाउँमा जानुपर्छ,
तर हामी जन्मेको ठाउँ भएको हुनाले हाम्रो विशेष माया ममता हुन्छ यो ठाउँसँग। भगवान बुद्धलाई एकजना व्यक्तिले सोधेका थिए, तपाईँ जन्मेको लुम्बिनी, तपाईँ हुर्केको कपिलवस्तुको तपाईँलाई माया लाग्दैन? त्यहाँ भएका आफ्ना आफन्तहरू साथीभाइहरूको सम्झना हुँदैन? भन्दाखेरि चाहिँ बुद्धले के भन्नुभएको थियो, म जन्मेको लुम्बिनी, म हुर्केको कपिलवस्तुको मायाको कुरा छाडिदिनुहोस्, त्यतातिरबाट आएको हावाको एउटा बहाव, त्यो हावा त्यतातिरबाट आउँछ भनेपछि मलाई विशेष आनन्द लाग्छ भनेर भन्नुभएको थियो। बुद्ध भएको व्यक्तिले त त्यस्तो भन्नुभयो हैन। कपिल वस्तुको दिशाबाट आएको हावा उहाँलाई विशेष लाग्छ अरे, हेर्नुहोस्। भनेपछि आफू जन्मेको ठाउँ हामीलाई विशेष माया छ हैन। त्यसै कारण हामी सधैँभरि जाजरकोट प्रति संवेदनशील छौँ। के छ, के भइरहेछ, यहाँ कस्तो छ हैन। हामी सधैँभरि भौतिक रूपमा हामी चाहिँ शारीरिक रूपमा यहाँ आउन नसकौँला, तर यहाँ के भइरहेछ विभिन्न कुराहरू हामी सोधिराखेका हुन्छौँ, जानिराखेका हुन्छौँ हैन। र यो हामी नमरुन्जेलसम्म यो यहाँको माटोसँग, यहाँको सबै वस्तुस्थितिसँग हाम्रो नाता कहिले पनि टुट्दैन। हजुर, कतिपयले भन्ने गर्छ नि, जस्तो पुनर्जन्ममा भेट भएका साथीहरू, पुनर्जन्मका साथीहरूसँग भेट भयो भने पनि त उनीहरूको पनि त माया हुन्छ होला। अब त्यो साधारण माया भन्ने चिज तपाईँको पुनर्जन्म भएपछि हुन्छ नै भन्न सक्दैन हैन। अब साधारण माया भन्ने चिज हामीले संसारमा कतिजनासँग हामी साटासाट गर्छौँ, त्यसको अनगन्ती हिसाब होइन। विशेष त्यस्तो एउटा चिन्तन मनन हामीले चाहिँ सँगै गरेका छौँ भने अवश्य पनि त्यो चाहिँ मिलन हुन्छ। पक्कै पनि। अनि अब यहाँ जाजरकोटमा पहिला र अहिलेलाई हेर्दाखेरि अब अलिकति विकाससँग थोरै कुराकानी गर्छौँ। जस्तो पहिला हिँडेर यहाँबाट छिन्चु हुँदै जानु पर्थ्यो होला, त्यो बेला तपाईँ हिँड्नुभयो होला। अब अहिले चाहिँ सरल गाडीमा चाहिँ घर नजिकै, घरमै पुगिन्छ भनेपछि यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामी नेपालगञ्जबाट जाजरकोट आउँदाखेरि मसँग आइरहेका साथीभाइहरूसँग हाम्रो कुरा भएको थियो। त्यस बेला हामी प्लेनमा चढेर नेपालगञ्ज जान्थ्यौँ, प्लेनमा चढेर काठमाडौँ जान्थ्यौँ। तर हामीले जाजरकोटमा यसरी चाहिँ गाडीमा चढेर सरर यहाँसम्म आउन सकिन्छ होला भनेर हामीले सोचेको पनि थिएन। अझ हामीभन्दा अझै ज्येष्ठ होइन, उहाँहरूको त कुरा छाडौँ, उहाँहरूले त कल्पना गर्नुभएको थिएन, हामी शुद्धले पनि गरेको थिएनौँ, हेर्नुहोस्। तर आज हामीले कल्पना नगरेको चिज आज भएको छ कि पिच बाटो होइन जाजरकोट खलङ्गासम्म बनेछ। हामी सरर तपाईँको 4-5 घन्टामा नेपालगञ्जबाट हामी यहाँसम्म आइपुगेका छौँ। त्यसै कारण भौतिक रूपमा आधारभूत विकास हुनु भनेको राम्रो कुरा हो, तर भौतिक विकासमा नै सबै चिज छ भन्ने होइन। हाम्रो जिल्लाका मान्छेहरू होइन कति गरिब छन्, कति अशिक्षित छन्। तपाईँ अलिकति भित्र गाउँतिर गएर हेर्नुहोस् कस्तो अवस्था छ। हामीलाई दुःख लाग्छ कि हाम्रो चाहिँ जाजरकोटको विकास हुनुपर्छ, आधारभूत विकास हुनुपर्छ। यहाँका मान्छेहरूले चाहिँ शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ, रोजगार पाउनुपर्छ है। त्यसै कारण अहिले जुन केही न केही विकास भएको छ, विकास भएकै छैन भनेर हामी भन्न मिल्दैन, विकास भएको छ। त्यस बेलाको यहाँको जनचेतनाको स्तर र अहिलेको जनचेतनाको स्तर फरक छ, धेरै धेरै माथिल्लो उसमा गएको छ होइन। त्यसै कारण जो भइरहेको छ ठिकै छ, र त्योभन्दा पनि अझ हामी चाहिँ अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। अन्त्यमा रेडियो सुनेर बसेका तमाम श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ? मैले आफ्नो जिल्लावासीहरूलाई साथसाथै यो संवाद युट्युब मार्फत सुन्नुहुने समस्त महानुभावज्यूहरूलाई मैले भन्ने कुरा त्यही हो कि भौतिक रूपमा हामी विकास गर्नुपर्छ, भौतिक समृद्धि हामीले चाहिँ आर्जन गर्नुपर्छ,
तर यसको साथसाथै आफ्नो मानसिक विकास आध्यात्मिक चिन्तनमा पनि लाग्नुपर्छ। त्यसले गर्दाखेरि हामी भौतिक रूपमा पनि धनी हुन्छौँ, मानसिक रूपमा आध्यात्मिक रूपमा पनि धनी हुन्छौँ। र त्यो मानसिक रूपमा धनी भएको धनले हामीलाई चाहिँ भविष्यमा र यही जीवनमा पनि त्यसले धेरै उपकार गर्छ। किनभने आध्यात्मिक धनको कारणले गर्दाखेरि मान्छे अनुशासित हुन्छ। हेर्नुहोस्, आध्यात्मिक रूपमा चाहिँ धनी भएको व्यक्तिमा एउटा अनुशासित जीवनमा चाहिँ उजिन्छ। यदि अनुशासन भएन भने के हुन्छ? तपाईँ जति ठुलो पदमा पुग्नुहोस्, अब अहिले नेपालमा कत्रा कत्रा घटनाहरू चाहिँ घटिरहेछन् होइन? भनेपछि त्यो अनुशासन नभएर त हो नि। त्यसै कारण त्यो आध्यात्मिक धन पनि व्यक्तिलाई चाहिन्छ र त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। र म यो माटोमा यो ठाउँमा चाहिँ जन्मिएर अहिले मैले केही न केही आध्यात्मिक धन, एउटा बुद्धको आध्यात्मिक धन भनेको एउटा सागर हो। सागरमा मैले एउटा चाहिँ थोरै अन्जुलीमा चाहिँ मैले पानी लगेको छु होइन? र त्यो अन्जुलीमा लगेको त्यो आध्यात्मिक धनबाट मलाई कति फाइदा भएको छ मलाई थाहा छ। त्यसै कारण यो फाइदा साँच्चीकै मेरो जिल्लावासीले पनि लिनुपर्छ होइन? तपाईँहरू पनि आध्यात्मिक रूपमा थोरै भए पनि धनी हुनुपर्छ। तपाईँ त्यो आध्यात्मिक रूपमा धनी हुनु भएको म चाहिँ हेर्न चाहन्छु। यो जाजरकोट भौतिक रूपमा पनि समृद्धि होस्, आध्यात्मिक रूपमा मानसिक रूपमा पनि चाहिँ समृद्ध होस्। यो जाजरकोटवासीहरूको कल्याण होस्, मङ्गल होस्। र तपाईँले आज जाजरकोटमा आएको बेलामा हामीले सोच्न पनि सकेका थिएनौँ कि जाजरकोटमा यसरी चाहिँ एफएमहरू खुल्छन् होला भनेर। अहिले मैले सुनेको छु जाजरकोटमा 3टा एफएम छ र तपाईँको यो पाइला एफएमले मलाई चाहिँ यहाँनिर निमन्त्रणा गरिकन यो संवादको लागि तपाईँहरूले चाहिँ निमन्त्रणा गर्नुभएकोमा म हृदयदेखि नै तपाईँको यो पाइला एफएम परिवारलाई, विशेष गरी तपाईँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो बुद्धको भाषामा साधुवाद भन्छौँ, साधुवाद दिन चाहन्छु। र तपाईँको यो एफएम आउँदा दिनमा यसको समृद्धि होइन विकास को म चाहिँ कामना गर्दछु र आशीर्वाद दिन्छु। यस्तो चाहिँ साधु सन्तले दिएको आशीर्वाद लाग्छ भन्छन् होइन? र तपाईँको यो चाहिँ संस्था फलोस् फुलोस् र जाजरकोटका जति पनि महत्त्वपूर्ण विषयहरूलाई होइन, महत्त्वपूर्ण चाहिँ पक्षहरूलाई तपाईँहरूले उजागर गर्नको लागि यसलाई चाहिँ धेरै दायरामा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि जाजरकोट भन्ने ठाउँलाई चाहिँ चिनाउनको लागि होइन, यहाँको एउटा चाहिँ विकास समृद्धिमा पनि तपाईँले एउटा ठुलो भूमिका, आज तपाईँको एउटा सञ्चारको भूमिका कस्तो छ? तपाईँले सञ्चारले चाहिँ तपाईँलाई कसैलाई एकदम भिखारी बनाउन सक्छ। सञ्चारले चाहेमा त्यो व्यक्तिलाई यति ठुलो ठाउँमा चाहिँ पुर्याउन सक्छ। हेर्नुहोस्, एउटा सानो चिज यस्तो भाइरल हुन्छ हेर्नुहोस् होइन? भनेपछि सञ्चार भन्ने चिज त के भन्छ? इन्फर्मेसन इज द मोस्ट पावरफुल थिङ इन दिस वर्ल्ड भन्छ नि। सूचना नै अहिले संसारको सबैभन्दा ठुलो शक्ति हो। भनेपछि त्यो सूचना यस्तो सबैभन्दा ठुलो शक्ति के जाजरकोटमा चाहिँ नहुने होइन? जाजरकोट त्यो सूचना, त्यो शक्तिको चाहिँ के हुनुपर्छ? भाग हुनुपर्छ। यो तपाईहरूको भविष्य उज्जवल होस्, तपाईको मङ्गल होस्, कल्याण होस्। हजुर, यहाँको यात्रा पनि एकदमै सफल होस्। यहाँले जुन बुद्धत्व प्राप्तिका लागि लागिराख्नु भएको छ त्यो अझै यहाँको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छौँ। एउटा जाजरकोटी छोरो, एउटा चाहिँ बौद्ध धर्मको चाहिँ अहिले विभिन्न हिसाबमा शिक्षा प्रदान गरिराख्नु भएको छ। यहाँको यात्रालाई पूर्ण रूपमा सफलताको कामना गर्दै आजको पाइला विशेष सुन्ने तपाईँ सम्पूर्ण श्रोताहरू, त्यसै गरी भिक्षु सागर धम्मलाई पनि म धन्यवाद दिन चाहन्छु र प्रविधि संयोजनमा साथ दिने सपनाहरूलाई पनि धन्यवाद दिँदै पाइला विशेषको प्रस्तुता म बालकुमार यहाँहरूको बीचबाट बिदा हुन्छु। नमस्कार।